हेलो एभ्रिवान, नमस्ते। म सन्तोष। म सुसी बनाउन जाँदैछु। फर्स्ट सुरुमा बिसाएँ नोरी, उसके बाद राइस राखेँ। राइसहरू कम छ भन्दै हुन्छ सेफहरूले, त्यसैले राइसहरूको अर्डर धेरै आएर मैले कम गरेँ। फेरि उसके बाद राइसहरू राम्रोसँग बिसाएँ। राइस बिसाउनेको बाद उल्टो गर्नुपर्छ। त्यसपछि फेरि सालमन हालेँ। सालमन चाहिँ हामीले रोललाई टुक्रा टाक्रीहरू हाल्ने गर्छ। राम्रो सासिमी निगिरीहरूको लागि राख्नुपर्छ। फेरि निगी हालेँ, फेरि चिचिमी हालेँ, जापानिज खुर्सानी हो। त्यसपछि रोल गरेपछि सेट गर्नुपर्छ। रोलहरू धेरै आएको छ, त्यसैले छिटो गर्नुपर्छ। एउटा बनाएँ। फेरि नेक्स्ट सेफले राइस बिसाउनु भएको रहेछ, त्यही दिनुभयो। धेरै नै भसडा छ, त्यसैले फेरि मैले सेम रिपिट उही अर्डर गरेँ। धेरै नै आएको थियो। फेरि यसलाई रोलहरू गरेँ। रोलहरू गर्नेको बाद फेरि सेट गरेँ। सेटहरू राम्रोसँग गर्नुपर्छ, न त फेरि गेस्टले कम्प्लेन गर्छ। फेरि पनि रोल आएको थियो, बनाउन लाग्यो उता र फेरि अरूले बनाउँदै रहेछ। हामी 3जना छौँ सुसी सेफ। फेरि यसलाई मैले काटेँ। यसलाई 26 दिनुपर्छ। जापानिज 26 चल्छ। फेरि युरोपियन फ्युजनहरूमा 8 पिस चल्छ। मिलाएर काटेँ। हाम्रो पिकअपमा हुनुहुन्छ प्लेटिङ लगाउने मान्छेहरू, त्यसैले मैले यो प्लेटिङ चाहिँ देखाउन पाइनँ। 26 काटेको मात्रै देखाएँ। त्यसमा सरी। फेरि अर्को नेक्स्ट भिडियोमा देखाउने छु। जापानिज फुड जहिले पनि सुसी 26 जान्छ। यो